Namaste and welcome to BNB class. Hamisurugar Puna Tapai Harumaj you on If you are new to our channel, please subscribe to the channel and press the bell icon. When you press the bell icon, you will get the first notifications whenever we upload a new video. Let's get started. As a topic, डिपोजिट एन्ड मोबिलाइजेसन निक्षेप र परिचालन हामीले डिपोजिट को बारेमा धेरै हदसम्म धेरै कुरा चाहिँ थाहा छ नो अबाउट डिपोजिट्स इट्स डेफिनेसन एज विल वि टकिङ हामी यहाँ चाहिँ अलिकति कुरा गर्नेछौँ अनि हामी चाहिँ त्यसपछि परिचालन डिपोजिट मोबिलाइजेसनको बारेमा चाहिँ अलिकति बढी कुरा गर्नेछौँ डिपोजिट इज एन अमाउन्ट टेकन फ्रम द कस्टमर अर अमाउन्ट डिपोजिटेड बाई द कस्टमर निक्षेप केही होइन विभिन्न ग्राहकहरूबाट विभिन्न खातामा जम्मा भएको रकमको समष्टिगत एउटा रूप हो समष्टिगत संरचनालाई नै हामी निक्षेप भन्छौँ निक्षेप ग्राहकबाट प्राप्त गरी दायित्वको रूपमा राखिएको र ग्राहकले मागेको समयमा शर्त पूरा गरी ग्राहकले फिर्ता गर्नुपर्ने प्रतिबद्धताका साथ वित्तीय वा ब्याङ्कले वित्तीय संस्था वा ब्याङ्कले स्वीकार गरेको रकम हो भनेपछि निक्षेप संस्थाको लागि दायित्व हो ब्याङ्कको लागि दायित्व हो र ग्राहकले मागे अनुसार र मागेको बखत फिर्ता गर्नुपर्ने दायित्व हो टाइप्स अफ डिपोजिटको बारेमा हामीले धेरै कुरा गर्न पर्दैन तपाईँहरूले थाहा नै छ हामीले पहिला पनि एउटा नोट्स बनाएर हाम्रो फेसबुक पेजमा चाहिँ दिएका थियौँ त्यहाँबाट पनि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ चाहिँ केही आधारमा विभिन्न प्रकारका डिपोजिटहरू हेर्न सक्नुहुनेछ जस्तै मुद्राको आधारमा लोकल करेन्सी फरेन करेन्सी इन्ट्रेस्ट बियरिङ होइन ब्याज भुक्तानी हुनु वा नहुनुमा ब्याज भुक्तानी पाउने ब्याज भुक्तानी नपाउने खालका डिपोजिटहरू समय अवधि टेन एयर एउटा हुन्छ डिमान्ड डिपोजिट अर्को हुन्छ टर्म या फिक्स डिपोजिट अर्को सङ्ग्रह कलेक्सन कसरी डिपोजिट कलेक्ट हुन्छ त एउटा हुन्छ रेकरिङ डिपोजिट होइन पुनरावर्ती भन्छौँ या दोहोरिने भन्छौँ हामी अर्को हुन्छ नन रेकरिङ र विशेषताका आधारमा चाहिँ जुन मुख्य हामी पढ्ने गर्छौँ त्यो हो करेन्ट सेभिङ्स फिक्स्ड कल यसैलाई विशेषताको आधारमा र जेनरली हामी पर्ने होइन प्रकारहरू के के छन् भन्दाखेरि पहिलो चल्ती खाता करेन्ट एकाउन्ट हामी भन्छौँ करेन्ट एकाउन्ट डिपोजिट भन्छौँ यो चाहिँ संस्थाहरूले खोल्ने हो यसमा ब्याज पाउँदैन यसमा कारोबारको र कारोबार रकम र सङ्ख्याको सीमा हुँदैन बचत खाता साधारण सर्वसाधारण व्यक्तिले खोल्न पाउने हो यसमा ब्याज पाउँछ तर सङ्ख्या र, र, र रकमको कारोबारमा चाहिँ सीमा तोकिएको हुन्छ मुद्दती खाता निश्चित समय निश्चित रकम निश्चित अवधि र निश्चित ब्याज दरको लागि चाहिँ यो जम्मा गरिएको हुन्छ कल डिपोजिट एकाउन्ट कल एकाउन्ट इज एक्चुअली अ टाइप अफ इन्ट्रेस्ट बियरिङ एकाउन्ट एज अ फेसिलिटी प्रोभाइडेड अर ओपेन्ड बाई द अर्गनाइजेसन्स यो भन्यो भने कल एकाउन्ट जहिले पनि करेन्ट एकाउन्टसँग आबद्ध हुन्छ करेन्ट एकाउन्टबाट कारोबार हुने तर बेलुका जब कारोबार बन्द हुन्छ अनि त्यो करेन्ट एकाउन्टको पैसा कल एकाउन्टमा गएर अटोमेटिकली स्विप इन अटोमेटिकली होइन चाहिँ गएर जम्मा हुन्छ ताकि रहेको मौजदाद जे पनि ब्यालेन्स त्यो खातामा छ त्यसमा चाहिँ ब्याज भुक्तानी होस् अर्को पनि यसको के एउटा प्रावधान छ कि कल एकाउन्टको ब्याज दर सेभिङ्स एकाउन्टको न्यूनतम ब्याज दरभन्दा बढी दिन पाइँदैन यो चाहिँ नेपाल राष्ट्र ब्याङ्कले जारी गरेको निर्देशिका हो नेपालमा र अन्य खाताहरू पनि हुन्छ जस्तै मार्जिन एकाउन्ट रेकरिङ एकाउन्ट मार्जिन एकाउन्ट कस्तो हुन्छ जस्तै उदाहरणमा तपाईँले लकर खोल्नुभयो भने संस्थाले के गर्छ एउटा मार्जिन एकाउन्ट खोलेर तपाईँको लकरको एउटा डिपोजिट रकम चाहिँ त्यसमा हालिदिन्छ तपाईँले ब्याज पनि पाउँदैन तपाईँले त्यो पैसा झिक्न पनि पाउनु हुँदैन तपाईँले त्यही बेला त्यो पैसा फिर्ता पाउनुहुन्छ जब तपाईँ लकर बन्द गर्नुहुनेछ अर्को रेकरिङ एकाउन्ट होइन दोहोरिने खाता जसले भन्छ यसमा चाहिँ एउटा निश्चित रकम निश्चित अवधिसम्म दोहोरिएर डिपोजिट गर्छ जस्तै हरेक महिना पाँच पाँच सय रुपियाँ दुई वर्षको लागि अनि एकैचोटि चाहिँ दुई वर्ष पश्चात चाहिँ तपाईँको पूर्ण सबै रकम र ब्याज चाहिँ तपाईँले भुक्तानी पाउनुहुनेछ यो एउटा सानो तुलना गरिएको छ करेन्ट एकाउन्ट सेभिङ डिपोजिट करेन्ट डिपोजिट सेभिङ डिपोजिट फिक्स डिपोजिट यो मैले इन्टरनेटबाट फेला पारेको राम्रो भएको कारणले मैले चाहिँ यो राखेको छु यसबाट तपाईँ हेर्न सक्नुहुन्छ हुन, हुन त मैले यो सबै कुरा पहिला नै बताइसकेका छु एकचोटि यो पज गरेर भिडियो पनि तपाईँ हेर्न सक्नुहुनेछ अब चाहिँ मुख्य कुरा हामी गरौँ यो हाम्रो इक्जाममा आएको क्वेसन पनि वाइ इन्ट्रेस्ट रेट डिफर्स इन डिफरेन्ट एकाउन्ट्स विभिन्न खातामा किन ब्याज फरक हुन्छ त यसका के कारणहरू छन् त हामी हेर्छौँ पहिला चाहिँ खाता खोल्ने उद्देश्य पर्पस अफ एकाउन्ट ओपनिङ एकाउन्ट ओपनिङ पर्पसले चाहिँ ब्याज दर निर्धारण गर्छ यदि व्यक्तिलाई खाता अनिवार्य छ खोल्नै पर्ने छ भने ब्याङ्कले त्यस्ता खाताहरूमा ब्याज दर कम दिन्छ जस्तै तपाईँ कहीँ संस्थामा काम गर्नुहुन्छ भने या कुनै संस्थाले आफ्नो कारोबार गर्नु छ भने उसले त खाता खोल्नै पर्यो त संस्थाले करेन्ट एकाउन्ट खोल्नु पर्यो अब ब्याङ्कले थाहा छ करेन्ट एकाउन्ट त अनिवार्य छ ब्याङ्कले कसैले बोलाउन चाहँदै जाँदैन जा तर संस्थाले त खोल्नै पर्यो कारोबार गर्नको का लागि मतलब करेन्ट एकाउन्टमा उनीहरूले के गर्छन् जिरो ब्याज दर दिन्छन् त्यही कुरा हो खाता खोल्ने व्यक्ति जसको हामीले भन्यौँ कुन व्यक्तिले चाहिँ खाता खोलेको छ अब यहाँ व्यक्ति दुई प्रकारको हुन्छ तपाईँलाई था थाहा भएको कुरा हुनुपर्छ नेचुरल पर्सन र लिगल पर्सन कानुनी व्यक्ति र प्राकृतिक व्यक्ति कसले खोलिरहेको छ त्यसमा पनि ब्याजदर फरक पर्छ तेस्रो निक्षेपको अवधि ड्युरेसन अफ डिपोजिट तपाईँ कति दिन कति महिना कति वर्षसम्म आफ्नो पैसा ब्याङ्कमा सुरक्षित राख्नुहुन्छ बिना चलाएर त्यस आधारमा पनि त्यही यही कारण हो कि फिक्स डिपोजिटको रेट अफ इन्ट्रेस्ट बढी हुन्छ र तपाईँको अन्य खाताहरूको रेट अफ डिपोजिट रेट अफ इन्ट्रेस्ट कम हुन्छ सेवा र सर टर्म्स एन्ड कन्डिसन्स लागु हुन्छ नै जस्तै अहिले नै छ विभिन्न अब जस्तै मिनिमम ब्यालेन्स तपाईँको बढिराखेका हुन्छ दस हजार पन्ध्र हजार बिस हजार भने त्यस्तो खातामा ब्याज दर बढी हुन्छ मिनिमम ब्याजदर जिरो हुन्छ भने त्यसमा चाहिँ ब्याजदर न्यू मिनिमम ब्यालेन्स चाहिँ जिरो हुन्छ भने त्यसमा चाहिँ ब्याज दर एकदम मिनिमम हुन्छ ब्याङ्कको नीति र प्रतिस्पर्धा ब्याङ्क पोलिसी एन्ड कम्पिटिसन बजारमा कस्तो प्रतिस्पर्धा छ त्यही अनुसारले ब्याङ्कहरूले आफ्नो खाता डिजाइन गर्छन् र ब्याङ्कको नीति कस्तो छ चा। हामी चाहिँ कति नाफा कमाउने या कति ब्याज दर कमाउने हामी लक्ष्य लिएका छौँ त त्यस हिसाबले पनि ब्याज दरमा फरक हुन्छ देशको आर्थिक स्थितिले त ठुलो असर पारेकै हुन्छ देशको आर्थिक स्थिति राम्रो छ सबै व्यक्तिसँग पैसा छ राम्रो आम्दानी छ भने ब्याङ्कहरूले त्यस्तो टाइममा ब्याज दर ठिक्क ठिक्क दिन्छन् धेरै बढी पनि दिँदैनन् र धेरै कम पनि दिँदैनन् भनेपछि ती केही कारणहरू हुन् जसबाट चाहिँ ब्याङ्कले आफ्नो विभिन्न एकाउन्टहरूमा विभिन्न कुराहरू चाहिँ विभिन्न ब्याज दर फरक पार्छ यो फ्याक्टर्स एफेक्टिङ डिपोजिट एकदम सजिलो कुरा हो र हामीले थाहा भएको हो कुरा हो जनताको आम्दानी र उपभोगको स्तर दोस्रो बचतको प्रचलन र ब्याङ्किङ सुविधा मुद्रास्फीति र अर्थतन्त्रको आकार ब्याज र करको दर डिप्रेसन प्रवाह तथा लगानीको अवसर ब्याङ्किङ एक्सेस लिटरेसी एन्ड ह्याबिट प्रोडक्ट अफ ब्याङ्क एन्ड मार्केटिङ सरकारी नीति पोलिसी अफ द गभर्मेन्ट यी विभिन्न तत्त्वहरूले डिपोजिटले असर गर्छ यो हामीले एकचोटि आफैले विश्लेषण गर्यो भने चाहिँ कुरा बुझिन्छ चा। बुझिएन भने प्लि कृपया कमेन्ट गर्नुहोला हामी त्यसप्रति तपाईँको एन्सर दिनेछौँ तर यो एकदम सजिलो पोइन्ट छ त्यसैले मैले बढी यसमा समय दिइनँ अब कुरा गरौँ परिचालन परिचालन भनेको सङ्कलन होइन है धेरै ठाउँमा के छ भन्दाखेरि डिपोजिट मोबिलाइजेसन र डिपोजिट कलेक्सनलाई लगभग एउटै कुरा भनिएको हुन्छ होइन डिपोजिट कलेक्सन इज ओन्ली वान प्रोसेस अफ डिपोजिट मोबिलाइजेसन किन भन्दाखेरि हामी हेरौँ है हे यसको परिभाषा हेरेपछि हामी बुझ्न सक्छौँ डिपोजिट मोबिलाइजेसन इज द म्यानेजमेन्ट अफ अमाउन्ट डिपोजिटेड बाई मेनी एकाउन्ट होल्डर्स हु ट्रस्ट द ब्याङ्क एन्ड फिनान्सियल इन्स्टिट्युसन्स टु रिसिभ द एमाउन्ट वेन निडेड अर डिमान्डेड इन अ आइडियल वे टु जेनेरेट एडिसनल इन्कम निक्षेप परिचालन निक्षेप सङ्कलन र त्यो निक्षेपबाट गरिएको लगानी या प्रतिफलमूलक लगानीको सम्बन्धलाई या प्रक्रियालाई जनाउँदछ निक्षेप परिचालनको विभिन्न स्टेप्सहरू हुन्छ पहिला निक्षेप सङ्कलन गर्ने त्यसपछि त्यसलाई विभिन्न नाफामूलक ठाउँमा चाहिँ लगानी गर्ने र तेस्रो पक्ष चाहिँ त्यो लगानी गरिएको ठाउँबाट चाहिँ सुरक्षित तरिकाले डिपोजिटलाई फिर्ता ल्याउने र पाँचौँ सरी चौथो त्यो ग्राहकले जुन बेला माग्छ त्यो बेला चाहिँ उसको निक्षेप फिर्ता गर्ने यो सबै प्रक्रिया चाहिँ निक्षेप परिचालन हो यसको परिभाषा हामीले दिएका छौँ तपाईँ यहाँ हेर्न सक्नुहुनेछ टेक्निक्स के के छन् कसरी कसरी डिपोजिट मोबिलाइजेसन गरिन्छ सबभन्दा पहिलो डिपोजिट स्किम्स विभिन्न योजनाबाट डिपोजिट कलेक्सन हुन्छ डेभलपमेन्ट अफ ब्याङ्किङ ह्याबिट्स ब्याङ्किङ ह्याबिटले चाहिँ बानीले चाहिँ डिपोजिट कलेक्सन र त्यसको सर्कुलेसनमा मद्दत पुर्याउँछ ब्याङ्किङ पहुँच विस्तार ब्याङ्किङ एक्सेस बढायो भने डिपोजिट कलेक्सन र मोबिलाइजेसन गर्न सकिन्छ रुरल ब्याङ्किङ ग्रामीण भेगमा पनि हामी यदि ब्याङ्क खोल्न थाल्यो भने ग्रामीण भेगको पनि बचतहरू हामी सङ्कलन गर्न सक्छौँ पर्सनलाइज ब्याङ्किङ सर्भिस व्यक्तिगत ब्याङ्किङ सेवा मार्फत पनि डिपोजिट मोबिलाइजेसन गर्न सकिन्छ कस्टमर रिलेसन्स ब्याङ्क मार्केटिङ होइन त्यो त भइ नै हाल्छ इफेक्टिव लोन म्यानेजमेन्ट एन्ड रिकभरी है यो एकदम प्रभावकारी कुरा हो किनभने लोन म्यानेजमेन्ट भयो भने दिएको पैसा फिर्ता आउन फेरि गाह्रो हुन जानेछ एक्टिभिटिज के के एक्टिभिटिज हुन्छ त डिपोजिट मोबिलाइजेसनमा पहिलो लिक्विड फन्ड एभाइलेबिलिटी डिपोजिट मोबिलाइज गरेपछि न ब्याङ्कसँग तरलता हुन्छ क्रेडिट डिस्पर्मेन्ट बिना डिपोजिट ब्याङ्कले ऋण कसरी दिने ऋण प्रवाह इन्भेस्टमेन्ट र इन्टर ब्याङ्क ट्रान्जेक्सन्स डिपोजिट मोबिलाइजेसनको थ्रु नै ब्याङ्कले विभिन्न लगानी र अन्तर ब्याङ्क कारोबार गर्छन् फिक्स एसेट्स अचल सम्पत्तिहरूको खरिद बिक्री गरिन्छ अपरेटिङ एन्ड मिसलिनियस एक्सपेन्सेस ब्याङ्कका विभिन्न भी खर्च र भी विभिन्न कार्यहरू चाहिँ सञ्चालनमा डिपोजिट मोबिलाइजेसनको ठुलो भूमिका हुन्छ र अन्तमा स्ट्याचुटरी प्रोभिजन सिआरआर एसएलआर होइन विभिन्न किसिमका जुन पनि वैधानिक व्यवस्थाहरू छन् त्यसले पनि गर्नलाई डिपोजिट मोबिलाइजेसनले ठुलो असर पारेको हुन्छ अब च्यालेन्जेस के के छ त डिपोजिट मोबिलाइजेसनको यो च्यालेन्जेस तपाईँ डिपोजिटको लागि पनि राख्न सक्नुहुन्छ यदि क्वेसन आयो भने च्यालेन्जेस अफ डिपोजिट या प्रब्लम्स अफ डिपोजिटमा पनि यसलाई हामी राख्न सक्छौँ पहिलो हाई कन्जम्सन लो सेभिङ्स बड़ी उपभोग न्यून बचत बैंक में डिपोजिट को कमी आक्शन डिपोजिट मोबिलाइजेशन में समस्या आँच बैंकिंग बानी को कमी यस बैंकिंग हैबिट तो सब भाई महत्वपूर्ण पॉइंट हो डिपोजिट मोबिलाइजेशन को अस्वस्थ प्रतिस्पर्धा अनहेल्दी कम्पिटिसन भयो भने कुनै ब्याङ्कसँग डिपोजिट राम्रो हुन्छ भने चा उसले चाहिँ मोनोपोली जस्तो सिर्जना गर्न सक्ला तर अन्य ब्याङ्कलाई समस्या आउँछ भनेपछि पुरै वित्तीय क्षेत्रमा चाहिँ समस्या उत्पन्न आउन सक्दछ पुँजी पलान क्यापिटल फ्लाइट पनि ठुलो डिपोजिट मोबिलाइजेसनको चुनौती हो क्यापिटल फ्ला फ्लाइट भनेपछि नेपालमा लगानी भएको पैसा यदि फिर्ता आफ्नो देशमा जान्छ वा नेपालको व्यक्तिहरूले आफ्नो पैसा विदेशमा लगानी गर्छन् भने त्यसलाई हामी क्यापिटल फ्लाइट भन्छौँ पुँजी पलायन भनिन्छ त्यसले के हुन्छ अर्थतन्त्रमै मुद्रा प्रदाय मनी सप्लाई घटाउँछ र अभियस कुरा हो त्यसले चाहिँ डिपोजिट मोबिलाइजेसनमा ठुलो असर पार्न सक्छ व्यापार घाटा ट्रेड डेफिसिट हाम्रो नेपालको बढी छ भन्दाखेरि हामी आम्दनीभन्दा खर्च बढी गइरहेछौँ मतलब हाम्रो देशबाट पैसा बाहिर गइरहेछ पैसा बाहिर जानुको मतलब नेपालको ब्याङ्किङ क्षेत्रमा पैसाको कमी हुनु र डिपोज मोबिलाइजेसनको लागि यो ठुलो चुनौती हुन जान्छ अनस्टेबल इन्ट्रेस्ट रेट यो त छँदैछ चा। इन्ट्रेस्ट रेट तलमाथि हुँदा इन्ट्रेस्ट रेट बढ्दा ब्याङ्किङमा चाहिँ मान्छेले पैसा जम्मा गर्छन् इन्ट्रेस्ट रेट तल जाँदा चाहिँ मान्छे ब्याङ्कबाट कारोबार गर्न छोडेर अन्य कुनै लगानीमा ध्यान दिन गर्छन् अन्य केही अझ च्यालेन्जेसहरू पनि छ जस्तै नेपालको लो इकोनोमिक ग्रोथ रेट होइन न्यून आ, आर्थिक वृद्धि दर हाई इन्फ्लेसन उच्च मुद्रा स्फीति विक सुपरभिजन अफ बिएफआइज ब्याङ्क तथा वित्तीय संस्थाको कमजोर नियमन च्यालेन्जेस अफ फिनेन्सियल इन्क्लुजन हामीले होइन वित्तीय समावेशीकरण र तरलता व्यवस्थापनका जे पनि चुनौतीहरू छन् ती सबैले चाहिँ हाम्रो डिपोजिट मोबिलाइजेसनको चुनौतीको लागि थप पॉइंटर थपीदक ये भाई आज यो टपिक समाप्त करना चाहूँ डोन्ट फर्गेट टू लाइक एंड सेयर आवर वीडियो क्लिक एट द लोगो टू सब्सक्राइब कीप लर्निंग विथ बी एन बी क्लस एंड थैंक यू सो मच फर बिइंग विथ अस डिपोजिट मोबिलाइजेसन संबंधी अन्य प्रश्न भो कृपया कमेंट करूँगा रामीहला हमी सोई अनुरूप तक जे पनि क्वेसन हुन्छ त्यसको आन्सर दिने कोसिस छौ या त भिडियो मार्फत या त फेसबुक पेजको नोट बनाएर मार्फत बनाएर है ओके सो थ्याङ्क यू सो मच